हेलो फ्रेंड्स, आज हामी अर्गानिक नोमेनक्लेचरको अर्को नयाँ भिडियोमा छौँ र आजदेखि चाहिँ यो भिडियोबाट एसिड डेरिभेटिभको नोमेनक्लेचर गर्न सुरु गर्दैछौँ हामी। र एसिड डेरिभेटिभको चाहिँ पहिलो एसिड हेलाइड हो। एसिड हेलाइडलाई हामी आज नोमेनक्लेचर गर्छौँ। छोटो टपिक छ आजको। खासै आज यो भिडियोमा हामी एसिड हेलाइडको नोमेनक्लेचर गर्छौँ। सुरु गरौँ हामी है आजको हाम्रो छोटो टपिक। र यो चाहिँ फंक्शनल ग्रुप हो र फंक्शनल ग्रुपको इन्ट्रोडक्सन चाहिँ हामी अघि चाहिँ गरिसकेका छौँ। यदि त्यो भिडियो तपाईहरु देख्नु भएको छैन भने सिरिजमा चाहिँ भिडियो हेर्दै जाँदा नि पहिला जनरल रुल्सहरु थाहा भइसकेपछि मात्र यहाँ हेर्दा यहाँ बुझ्न सजिलो हुन्छ। त्यसैले यदि त्यो भिडियो तपाईहरु हेर्न चाहनुहुन्छ भने युट्युबमा टाइप गर्नुस् आईयूपीएससी नोमेनक्लेचर केमिस्ट्री बोला। त्यहाँ मैले आईयूपीएससी नोमेनक्लेचरको 6-7 वटा जम्मा चाहिँ भिडियो बनाइसकेको छु। यो भन्दा तल्लोको सबै रुल्सहरु त्यहाँ मैले डिटेलमा चाहिँ बुझाइसकेको छु। आज हामी एसिड हेलाइडमा छौं। एसिड हेलाइड चाहिँ कार्बोक्सिलिक एसिडको डेरिभेटिभ हो र यसलाई हामी आईयूपीएससी सिस्टममा यसलाई सेकेन्डरी सफिक्स युज गरिन्छ। यो चाहिँ के हो? फंक्शनल ग्रुप सेकेन्डरी सफिक्स युज गरिन्छ। यसको लागि ओइल हेलाइड OYL ओइल हेलाइड सेकेन्डरी सफिक्स युज गरिन्छ र यसको चाहिँ आईयूपीएससी सिस्टममा चाहिँ कम्प्लिट नेम हुन्छ अल्कानोइल हेलाइड र यसको चाहिँ स्ट्रक्चर RC+O OH कार्बोक्सिलिक एसिडको डेरिभेटिभ हो। त्यसैले कार्बोक्सिलिक एसिडको यो OH ग्रुपलाई रिप्लेस यदि हामी हेलोजन एटमले गर्यो भने एसिड हेलाइड बन्छ र यो चाहिँ एसिड हेलाइडको स्ट्रक्चरल फर्मुला हो र कमन नेम पनि र साथमा चाहिँ आईयूपीएससी नेम। इम्पोर्टेन्ट चाहिँ आईयूपीएससी नेम हो, खास हामीलाई यहाँ सिक्नु पर्ने मेडिन्स यसलाई हो है। अब सुरु मेम्बरबाट हामी नोमेनक्लेचर गर्न सुरु गरौँ र यो मा चाहिँ अघि हामी पढिसकेका सबै रुल्सहरु लगाएर एकदम कम्प्लेक्स भन्दा कम्प्लेक्स कम्पाउन्डको नोमेनक्लेचर गर्न सिक्छौं यो भिडियोमा। एसिड हेलाइडको चाहिँ पहिलो मेम्बर यहाँ नोमेनक्लेचर गर्न सुरु गरौँ। अब यो भन्दा पहिला चाहिँ अल्केनबाट हामी यो लास्टको वर्ड ई हटाउनु पर्छ। ई लाई हटाएर र OYL ओइल हेलाइड, यो लास्टको वर्ड ई लाई हटाएर ओइल हेलाइड थप्ने हो भने सेकेन्डरी सफिक्स अल्कानोइल हेलाइड बन्न जान्छ। अल्कानोइल हेलाइड यसरी। र अब हामी नोमेनक्लेचर गर्न सुरु गरौँ। एसिड हेलाइडको पहिलो मेम्बर एउटा कार्बनको HC+OCl नोमेनक्लेचर गर्दाखेरि अब हामी एउटै कार्बन छ, लङ चेन भएको भए हामी चेन सिलेक्ट गर्थ्यौं। तर एउटै कार्बन छ भने वर्ड रुट के हुन्छ? मिथ। सिंगल बोन्ड छ भने एन र लास्टको ई लाई हटाएर ओइल हेलाइड हो। हेलाइडको सट्टामा त यहाँ क्लोरिन आएको छ, त्यसैले क्लोराइड। यसको चाहिँ आईयूपीएससी नेम के हो? मिथानोइल क्लोराइड र यसैलाई हामी जनरल नेममा चाहिँ फर्माइल क्लोराइड भन्छौं। फर्माइल क्लोराइड जनरल नेम पनि कुनै कुनै कम्पाउन्डको कमन नेम पनि एकदमै फेमस छ, जानिराख्नु पर्छ हामीले। अर्को चाहिँ दुईवटा कार्बनको मेम्बर लिने हो भने CH3 C+O Br। नम्बरिङ कताबाट? फंक्शनल ग्रुप जहाँबाट नजिक पर्छ नि त्यहीबाट नम्बरिङ गर्नुपर्छ। एकदमै यो जनरल रुल्सहरु छन्, हामी अघि डिस्कस गरिसकेका छौं। 1 2 दीपावलीको टाइम छ अहिले, बाहिर चाहिँ फटाका बम पड्काउँदै छन् केटाहरु। 1 2 दुईवटा कार्बनको लागि वर्ड रुट इथ, सबै सिंगल बोन्ड छ भने एन, लास्टको ई लाई हटाएर ओइल हेलाइड हो, ओइल ब्रोमाइड यसरी। र यसैलाई हामी कमन नेममा चाहिँ एसिटिल ब्रोमाइड, किनकि यो एसिटिक एसिडको चाहिँ डेरिभेटिभ हो, त्यसै भएर यसलाई हामी भन्छौं एसिटिल ब्रोमाइड।
अर्को चाहिँ CH3 CH C डबल बोन्ड O I र यहाँ आयो CH3। अलि कम्प्लेक्स गर्दै जान्छौँ हामी एकदमै डिटेलमा चाहिँ। कम्प्लेक्स भन्दा कम्प्लेक्स एसिड हेलाइडको नियम चाहिँ तपाईहरु गर्न सक्नुहुनेछ यो भिडियोको लास्टसम्म। 1 2 3 वा 1 2 3 तीनवटा कार्बनको चेन र यसपालि एउटा चाहिँ सब्स्टिट्युएन्ट पनि आयो 1 2 3 मेन चेन तीनवटा कार्बनको, तर एउटा चाहिँ सब्स्टिट्युएन्ट आएको छ साइड चेन मिथाइल ग्रुप। कति पोजिसनमा छ? 2 पोजिसनमा छ भने 2 मिथाइल। वर्ड रुट तीनवटाका लागि इथ सिंगल बोन्ड छ भने N र लास्टको E लाई हटाएर ओइल हेलाइड हो, ओइल र आयोडाइड छ। 2 मिथाइल इथानोइल आयोडाइड। यसरी हामी IUPAC नेमिङ चाहिँ लेख्ने गर्छौं। यसलाई नोट गर्नुस्। र अब चाहिँ बोन्ड लाइन नोटेसन र साइक्लो कम्पाउन्डमा पनि एसिड हेलाइडको चाहिँ हामी नोमेनक्लेचर गर्छौं। कपीमा नोट गर्नुस्, मेट दिन्छु यसलाई। ओके, अब CH3 C CH2 C डबल बोन्ड O Cl र यहाँ चाहिँ डबल बोन्ड CH3 र यो कम्प्लेक्स सब्स्टिट्युएन्ट लागेको छ भने यिनीहरूको नेमिङ कसरी गर्ने त्यसको बारेमा पनि हामी अलरेडी यो भन्दा पहिलाको भिडियोमा चाहिँ डिस्कस गरिसकेका छौं। त्यसैले म भन्छु नि, आफै पनि सोच्नुस् न, लेभल बाइ लेभल चाहिँ हामी सिक्दै जाँदा हामीलाई सजिलै हुन्छ। तर बेसिक कुरा नजानेर डाइरेक्ट माथि लेभलमा आयो भने नि अलि गाह्रो हुन्छ बुझ्न। त्यसैले तपाईहरु सुरुदेखि नै भिडियो हेर्दै आउनुभयो भने नि यहाँ सजिलो हुन्छ। तैपनि म यहाँ चाहिँ सर्टमा भनिदिन्छु। अर्को बोन्ड लाइन नोटेसनमा हेर्नु भने 2 3 4 5 6 यहाँ डबल बोन्ड O Br, यहाँ डबल बोन्ड, यहाँ CH3, यहाँ CH3 नदेखाउँदा पनि CH3 नै हो। र अर्को यहाँ Br, टू 3 4 5 6 यहाँ डबल बोन्ड O Cl र यहाँ चाहिँ Br। ल यसलाई नेमिङ गर्नुस् त। कम्प्लेक्स आयो। अब कम्प्लेक्स छैन, रुल्स हामीले फलो गर्नुपर्छ। यसो हेर्दाखेरि मात्र कम्प्लेक्स देखिएको छ, तर रुल्स चाहिँ फलो गर्दै जानुभयो भने नि सजिलै हुन्छ। नेमिङ, पहिला नेमिङ के छ? पहिला रुल्स चाहिँ लङ्गेस्ट चेन सिलेक्ट गर्नु, कार्बनको लामो चेन सिलेक्ट गर्नु, र त्यो पनि कताबाट जताबाट चाहिँ फङ्सनल ग्रुप नजिक पर्छ। यहाँ चाहिँ एसिड हेलाइडको फङ्सनल ग्रुप, त्यसैले 1 2 3 4 5 पाँचवटा कार्बनको चेन आयो। यहाँ कार्बनको एउटा भ्यालेन्सी कम छ र यहाँ हामी Cl राखौं। अब यसको नेमिङ पहिला त सब्स्टिट्युएन्टको नेमिङ गर्नुपर्छ। सब्स्टिट्युएन्ट यहाँ दुईवटा छ, यहाँ साइक्लोप्रोपेन एउटा मिथाइल ग्रुप। सब्स्टिट्युएन्टको नेमिङ हामीले अल्फाबेट अर्डरमा गर्नुपर्छ। यसलाई हेर्नुस् त, सब्स्टिट्युएन्टलाई हामीले अल्फाबेट अर्डरमा एरेन्ज गर्नुपर्छ। सब्स्टिट्युएन्ट चाहिँ यहाँ 2 पोजिसनमा र 4 पोजिसनमा छ। यहाँ मिथाइल, यहाँ साइक्लोप्रोपाइल र यहाँ क्लोरो। अब अल्फाबेटमा क्लोरो सबभन्दा पहिला आउँछ, त्यसैले 2 क्लोरो 4 साइक्लोप्रोपाइल र 4 पोजिसनमै मिथाइल। वर्ड रुट 1 2 3 4 5 पाँचवटा कार्बनको लागि वर्ड रुट के हुन्छ? पेन्ट। डबल बोन्ड 2 पोजिसनमा छ भने 2 इन र 1 मा ओइल क्लोराइड, OYL, ओइल क्लोराइड। र यहाँ भावेल्सको रुल्स पनि जान राख्नुपर्छ। यहाँ ओइल क्लोराइडमा यो O पनि भावेल र लास्टको E पनि भावेल छ, त्यसैले यो पहिला आउने भावेललाई छोड्नुपर्छ। यसलाई हेर्नुस् त, 1 2 3 4 5 6 छवटा कार्बनको चेन, 1 2 3 4 5 6 छवटा कार्बनको चेन। डबल बोन्ड पनि दुईवटा सब्स्टिट्युएन्ट पनि छ।
अब सब्स्टिट्युएन्टको नेमिङ पहिल्यै गर्नुपर्छ। यहाँ मिथाइल ग्रुप यहाँ हामी देखाएका छैनौँ, बुझ्नुपर्छ। यहाँ मिथाइल ग्रुप छ, मिथाइल ग्रुप यहाँ ब्रोमो, अल्फाबेटमा पहिला ब्रोमो आउँछ, त्यसैले 5 ब्रोमो, 4 मिथाइल, वर्ड रुट 6वटा कार्बनको लागि हेक्स र 2 पोजिसनमा डबल बोन्ड छ भने 2 इन र ओइल 1 ओइल ब्रोमाइड, यसरी नेमिङ गर्नुपर्छ। यसलाई हेरौँ त, यो पनि कम्प्लेक्स छ। मेन 1 2 3 4 5 5वटा कार्बनको लङ छन्। एउटा ब्रोमो सब्स्टिट्युएन्ट, यहाँ डबल बोन्ड पनि र यो साइक्लोप्रोपेन पनि सब्स्टिट्युएन्ट छ। सब्स्टिट्युएन्ट जति भए पनि त्यसलाई अल्फाबेट अर्डरमा चाहिँ लेख्नुपर्छ। 2 पोजिसनमा चाहिँ ब्रोमो, 5 पोजिसनमा चाहिँ साइक्लोप्रोपाइल। अल्फाबेटमा चाहिँ ब्रोमो पहिल्यै आउँछ, त्यसैले 2 पोजिसनमा 2 ब्रोमो, 5 पोजिसनमा 5 साइक्लोप्रोपाइल। 5वटा कार्बनको लागि वर्ड रुट पेन्ट, सबै सिंगल बोन्ड छ, डबल बोन्ड पनि यहाँ 1 2 3 पोजिसनमा आएको छ भने पेन्ट 3 इन 1 ओइल क्लोराइड, यसरी कम्प्लेक्समा पनि हामी रुल्स फलो गर्दै जानुपर्छ र हामीले कम्प्लेक्स कम्पाउन्डको पनि नेमिङ गर्न सकिन्छ सजिलैसँग। नोट गर्नुहोस् र अब साइक्लो कम्पाउन्ड हेर्छौँ हामी। भयो, मेटिदिने यसलाई। ओके, अब रुल्स एउटा यहाँ पनि छ स्पेशल रुल्स, त्यो पनि जानिराखौँ। CH2 C डबल बोन्ड O Cl1। तपाईहरु भिडियो पज गरेर यो जेनरल रुल्सहरु छन् र ट्राई गर्नुस् त नेमिङ गर्ने। CH3 यहाँ चाहिँ CH2, यहाँ आयो ब्युटाइल ग्रुप, C डबल बोन्ड O Br, C डबल बोन्ड O Cl। ल यसलाई जेनरल रुल्स लगाएर नेमिङ गर्नुस्। 1 2 3 3 पोजिसनमा प्रोपाइल छ भने 3 साइक्लोप्रोपाइल, 1 2 3 तीनवटा कार्बनको लागि प्रोप, सबै सिंगल बोन्ड छ भने N ओइल क्लोराइड, यसरी। यसलाई 1 2 दुईवटा कार्बनको चेन र एउटा साइक्लोप्रोपेन चाहिँ साइक्लोब्युटेन हो, यहाँ सब्स्टिट्युएन्ट बनेको छ। 2 साइक्लोब्युटाइल र इथानोइल ब्रोमाइड, यहाँ रुल्स फरक आउँछ। यदि यसै रुल्स यहाँ पनि लगाउने हो भने 1 पोजिसनमा साइक्लोप्रोपेन छ भने 1 साइक्लोप्रोपाइल, एउटा कार्बनको लागि वर्ड रुट मिथ, सबै सिंगल बोन्ड छ, मिथानोइल क्लोराइड हुन्छ। यो नेम चाहिँ यहाँ लगाउने हो भने 1 मा साइक्लोप्रोपेन, तर यो सब्स्टिट्युएन्ट छ भने साइक्लोप्रोपाइल र मिथानोइल क्लोराइड हुन्छ। तर आईयूपीएसी सिस्टम अनुसार चाहिँ यो एकदमै गलत हुन्छ। यहाँ चाहिँ अर्को नेम चाहियो, अर्को रुल्स। यो रुल्स पनि हामी अघि पनि अल्डिहाइड र किटोनको नोमेनक्लेचर र साथमा कार्बोक्सिलिक एसिडको चाहिँ नोमेनक्लेचरमा पनि डिस्कस गरिसकेका छौँ। यदि फंक्शनल ग्रुप यहाँ जो के हो, C डबल बोन्ड O Cl अल्काइल हेलाइड, यो कार्बोक्सिलिक एसिडको चाहिँ हेलाइड हो। यो त चाहिँ अहिले फंक्शनल ग्रुप छ। फंक्शनल ग्रुप यदि क्लोज चेनसित, क्लोज रिङसित डाइरेक्ट जुडेको छ भने हामीले सेकेन्डरी सफिक्स ओइल हेलाइड हुन्छ नि, त ओइल हेलाइड युज नगरेर चाहिँ यसको आईयूपीएस सिस्टम अनुसार यसको नेम हुन्छ कम्प्लिट नेमिङ गर्ने र साथमा लास्टमा चाहिँ सेकेन्डरी सफिक्स ओइल हेलाइड युज नगरेर यसको सट्टामा चाहिँ कार्बोनाइल क्लोराइड युज गर्नुपर्छ, कार्बोनाइल हेलाइड। र 1 पोजिसनमा छ भने 1 पोजिसन देखाउँदा नदेखाउँदा पनि हुन्छ, डाइरेक्ट साइक्लोप्रोपेन
कार्बोनाइल क्लोराइड। यसरी हामी ओइल हेलाइड नलिएर फुल नेम चाहिँ कार्बोनाइल हेलाइड लिनुपर्छ यदि क्लोज रिङसित फङ्सनल ग्रुप डाइरेक्ट जोडेको छ भने। त्यसैले यो नेम चाहिँ गलत हुन्छ र आइयुपिएसी सिस्टम अनुसार यो नेम चाहिँ करेक्ट नेम। त्यसैले यो रुल्स पनि जानिराख्नुपर्छ। नोट गर्नुहोस्। अर्को कम्पाउन्डलाई हेर्छौँ हामी। अझ पनि कम्प्लेक्स बनाएर तपाईहरुलाई नेमिङ गर्न सिकाउँछु। भयो मेट्दिने यसलाई। ओके। COOBR यो रुल्स जानिसकेपछि यसको नेम गर्नुस् त भाइ। र अरु चाहिँ CH2COOI यहाँ डबल बोन्ड, यहाँ BR CL C डबल बोन्ड O CL एकदमै कम्प्लेक्स बनाएर आयो र एकदमै धेरै भन्दा धेरै चाहिँ कन्सेप्ट लिएको छ यी क्वेशनहरु। कोशिश गर्नुस् आफै रुल्सलाई ध्यान गरेर। यसलाई हेर्नुस्। भयो म गर्छु अब। ओके। यो चाहिँ के हो? C डबल बोन्ड O BR COBR चाहिँ त यो फङ्सनल ग्रुप आयो। फङ्सनल ग्रुपसित यो पालि चाहिँ यो क्लोज रिङ डाइरेक्ट अट्याच भएको छ। त्यसैले ओइल हेलाइडको सट्टामा यहाँ के गर्नुपर्छ? कार्बोनाइल हेलाइड। यो सब्स्टिट्युएन्टको फुल नेम साइक्लोप्रोपेन छ। साइक्लोपेन्टेन छ यहाँ 5 वटा कार्बन। साइक्लोपेन्टेन र कार्बोनाइल ब्रोमाइड। कार्बोनाइल ब्रोमाइड। यसलाई हेर्नुस् त 1 2 यसमा चाहिँ यो साइक्लोप्रोपेन फङ्सनल ग्रुपसित डाइरेक्ट जोडेको छैन। त्यसैले यो केसमा चाहिँ कार्बोनाइल हेलाइड चाहिँ युज गर्नु गलत हुन्छ। यो केसमा चाहिँ हामीले यसलाई काउन्ट गर्नुपर्छ र 2 पोजिसनमा साइक्लोप्रोपेन 2 साइक्लोप्रोपाइल 2 वटा कार्बनको लागि इथानोइल र आयोडाइड। यसरी र यसरी हामी यो चाहिँ फङ्सनल ग्रुपमा यो चाहिँ सब्स्टिट्युएन्ट आएको छ भने ओइल हेलाइड चाहिँ युज गर्नुपर्छ किनकि यहाँ डाइरेक्ट जोडेको छैन यो क्लोज चेन। र यहाँ हेर्नुस् त यहाँ पनि डाइरेक्ट चाहिँ यो क्लोज चाहिँ रिङ फङ्सनल ग्रुपसित जोडेको छ। त्यसैले यसको नेमिङ चाहिँ अब यसको त फुल नेमिङ गर्नु पर्यो। यसको नेमिङ गर्नको लागि यहाँ एकदमै धेरै कन्सेप्ट आएको छ। डबल बोन्ड पनि छ र 2 वटा चाहिँ सब्स्टिट्युएन्ट पनि लागेको छ। अब यसलाई हामीले फङ्सनल ग्रुपको चाहिँ अर्डर पढेका थियौँ। एकैछिन रिमाइन्ड गरौँ यसलाई कि नम्बरिङ चाहिँ यसको त पुरै आइयुपिएसी नेमिङ गर्नु पर्यो यो रिङको। अब कहाँबाट नम्बरिङ गर्न सुरु गर्ने त्यसको लागि त हामीले प्रायोरिटी अर्डर चाहिँ थाहा पाउनुपर्छ। प्रायोरिटी अर्डर चाहिँ यहाँ प्रायोरिटी अर्डर चाहिँ यदि फङ्सनल ग्रुप छ भने त्यसको प्रिफर गर्नुपर्छ सबभन्दा बढी। त्यसपछि डबल और ट्रिपल बोन्ड छ भने त्यसको प्रिफर र लास्टमा चाहिँ सब्स्टिट्युएन्ट जताबाट फङ्सनल ग्रुप पर्छ नम्बरिङ त्यतैबाट गर्नुपर्छ। यदि फङ्सनल ग्रुप छैन भने डबल वा ट्रिपल बोन्ड छ भने उताबाट नम्बरिङ गर्नु। यो छैन भने सब्स्टिट्युएन्ट जहाँबाट नजिक पर्छ त्यहाँबाट नम्बरिङ गर्नु। यहाँ हेर्नुहोस् त डबल बोन्ड पनि र 2 वटा सब्स्टिट्युएन्ट पनि छ। फङ्सनल ग्रुप यो रिङमा फङ्सनल ग्रुप त छैन। त्यसैले अब डबल बोन्ड वा ट्रिपल बोन्ड पहिला हेर्नुपर्छ। यहाँ डबल बोन्ड आएको छ त्यसैले नम्बरिङ यहाँबाट गर्नुपर्छ। र एउटा यहाँ अझ कुरा यदि हामी यसलाई 1 पोजिसन मान्ने हो भने 2 पोजिसन फेरि यहाँ 2 पोजिसन यहाँ 3 यस्तै जानु परेन किनकि हामीले एउटा अझ रुल्स पढेका थियौँ। यदि डबल बोन्डलाई 1 पोजिसन दियो भने 2 पोजिसन पनि डबल बोन्डलाई नै दिनुपर्छ। त्यसैले यो चाहिँ 2 यहाँ आउँछ 3 4 5 6 यसलाई नोट गर्नुस्। यहाँ नेमिङ गर्छौँ हामी। मेट्दिने यसलाई। ओके। सबभन्दा पहिला सब्स्टिट्युएन्टको नेमिङ त्यो पनि अल्फाबेटिकल अर्डरमा ब्रोमो पहिला आउँछ र क्लोरिन पछि आउँछ। 4 पोजिसनमा छ भने 4 ब्रोमो र 5 मा क्लोरिन छ।
5 क्लोरो, 6वटा कार्बनको लागि साइक्लोहेक्सेन, साइक्लो छ नि, साइक्लो वर्ड पनि युज गर्नुपर्छ, साइक्लो हेक्स र 1 पोजिसनमा इन छ, डाइरेक्ट इन लेख्दा पनि हुन्छ। र अब 1 एउटा कार्बन छ भने फङ्सनल ग्रुपमा मिथानोइल क्लोराइड हैन, कार्बोनाइल क्लोराइड, कार्बोनाइल क्लोराइड। यसरी हामीले नेमिङ गर्नुपर्छ। यसलाई नोट गर्नुस्। अर्को खाले कम्पाउन्ड हेर्छौँ हामी, अर्को पनि एउटा कन्सेप्ट बाँकी छ भाइयो, मेर्दिन्छ यसलाई। ओके, CH2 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 COCl र यहाँ पनि COCl 1 र 2 CH2 CH CH2 COCl, यहाँ पनि COCl COCl। एकदमै इम्पोर्टेन्ट कन्सेप्ट आयो र अर्को चाहिँ रुल्स पनि आयो। यो खासै नयाँ रुल्स छैन, यो पनि हामी अल्डिहाइड र किटोनको नोमेनक्लेचर र कार्बोक्सिलिक एसिडको नोमेनक्लेचरमा पनि यो रुल डिस्कस गरिसकेका छौँ। रिमाइन्ड मात्र गराउनको लागि तपाईँहरूलाई यस्तो क्वेसन लिएको छु आज। यसलाई हेर्नुहोस्, पहिला त नेमिङ गर्नु पर्यो, त्यसको लागि चाहिँ लङ चेन सेलेक्ट गर्नु। लङ चेन चाहिँ यो सबै चेनमा चाहिँ सकेसम्म यदि पोसिबल छ भने यो कार्बोनाइल कार्बनको पनि कार्बनलाई चेनमा काउन्ट गर्नुपर्छ। त्यसैले 1 2 3 4 5 हुन सकिन्छ सबै। 5वटा कार्बन आयो भने वर्ड रुट के हुन्छ, पेन्ट। सबै सिंगल बोन्ड छ भने एन र कति 1 पोजिसन र 5 पोजिसनमा कार्बोनाइल क्लोराइड छ भने 1,5 डाई ओइल क्लोराइड। यसलाई हेर्नुहोस्, अब जताबाट नेमिङ गर्दा पनि यो 3वटै चाहिँ फङ्सनल ग्रुपलाई चेनमा इन्क्लुड गर्न सकिँदैन यसपालि। त्यसैले यहाँ स्पेशल रुल्स आयो। यो अघि पनि हामी डिस्कस गरिसकेका छौँ कि कुनै पनि यहाँ एउटा फङ्सनल ग्रुप छुटिरहेको छ भने र कम्पाउन्ड चाहिँ सिमेट्रिकल छ भने हामीले यो कुनै पनि फङ्सनल ग्रुपलाई चेनमा इन्क्लुड गर्नु पर्दैन र साथमा ओइल हेलाइडको सट्टामा हामी कार्बोनाइल हेलाइड युज गर्छौँ। त्यसैले 1 2 3 यो 3वटा कार्बनलाई हामीले मात्र चेनमा सिलेक्ट गर्ने र यो सबै चाहिँ फङ्सनल ग्रुप। त्यसैले यो 3वटाको लागि वर्ड रुट प्रोप, सबै सिंगल बोन्ड छ भने एन, 1 2 3 पोजिसनमा 3वटा चाहिँ फङ्सनल ग्रुप छ भने 1 2 3 ट्राई कार्बोनाइल क्लोराइड। र यसैलाई यो रुल्स अनुसार चाहिँ आइयुपिएसी सिस्टम अनुसार यो चाहिँ करेक्ट भयो। यो रुल्स त्यसै भएर यो रुल्स चाहिँ जानिराख्नुपर्छ भयो। 1-2वटा अझ गरौँ र त्यसपछि यो चाहिँ छोटो टपिक हो, यति भए पुग्छ र त्यसपछि हामी यो लेक्चरलाई समाप्त गर्छौँ। नोट गर्नुहोस्, मेर्दिनु यसलाई। ओके, CH3 C ट्रिपल बॉन्ड C, CH2 CH C डबल बॉन्ड O Cl र यहाँ आयो Br। ल यसको नेमिङ गर्नुहोस् त। यो सबै चाहिँ अल्काइल यो एसिड क्लोराइड नै हो। भिडियोलाई पज गरेर भयो, ट्राई गर्नुहोस् आफै एकचोटि कम्तीमा। ओके, म गर्छु। अब लङ चेन सिलेक्ट गर्ने पहिला 1 2 3 4 5 6 6वटा कार्बनको लङ चेन सिलेक्ट भयो। 1 2 3 4 5 6 सब्स्टिट्युएन्ट आएको छ, ट्रिपल बोन्ड पनि र यो कम्प्लेक्स सब्स्टिट्युएन्ट पनि। कम्प्लेक्स सब्स्टिट्युएन्टको नेमिङ कसरी गर्ने त्यो पनि हामी अघि सिकिसकेका छौँ। 2 पोजिसनमा छ भने 2 डैश स्मल कोस्टमा अब यसको कम्प्लिट आइयुपिएसी नेमिङ गर्नुपर्छ यो कम्प्लेक्स सब्स्टिट्युएन्ट भएकोले।
र साथमा मेन चेनसित यो कार्बन जुन डाइरेक्ट अट्याच भएको छ त्यहाँबाट 1 पोजिसन दिनुपर्छ र त्यहीँबाट काउन्टिङ गर्न सुरु गर्नुपर्छ 1। अब यो एउटा अझ कन्सेप्ट आयो, 1 पोजिसन यहाँ दिएपछि 2 पोजिसन यहाँ दिने कि यहाँ दिने, 2 पोजिसन यहाँ दिँदा पनि डबल बोन्ड आयो, 2 पोजिसन यहाँ दिँदा पनि डबल बोन्ड आयो, तर यहाँ दिँदा चाहिँ साथमा सब्स्टिट्युएन्ट पनि आएको छ, त्यसैले 2 पोजिसन यही दिनुपर्छ। 2 3 आफै पनि सोच्नुपर्छ सानोतिनो कुराहरू। 2 मा साइक्लो पहिला 2 पोजिसनमा ब्रोमो छ, 2 ब्रोमो साइक्लोप्रोपिन साइक्लोप्रोप र 2 पोजिसनमा डबल बोन्ड छ भने 2 इन हुन्छ, तर यो त सब्स्टिट्युएन्ट छ त्यसैले ई लाई हटाएर YL इनाइल ब्राकेट क्लोज। वर्ड रुट 6वटा कार्बनको लागि हेक्स र 4 पोजिसनमा ट्रिपल बोन्ड छ भने 4YNE 4 आइन र 1 मा ओइल क्लोराइड यसरी, र यहाँ पनि ओइल क्लोराइडमा यो O भवेल र YNE मा यो लास्टको E भवेल, त्यसैले यो भवेललाई हटाउनुपर्छ। भयो राइटको चाहिँ जेनरल नेमिङ। अब तपाईहरुलाई HW को रूपमा 3-4वटा क्वेशन दिन्छु र त्यसको चाहिँ आफै IUPAC नेमिङ दिनुस् र कमेन्ट गर्नुस् है, मेरो दिन्छु यसलाई। C डबल बोन्ड O BR बोन्ड लेन्डोसनमा 2 3 4 5 6 डबल बोन्ड O Cl, यहाँ डबल बोन्ड और यहाँ Br CH2 C डबल बोन्ड O Cl। ल यो 3वटा एकदमै इम्पोर्टेन्ट चाहिँ एसिड हेलाइड हो। तपाईहरु यसलाई के नाम हुन्छ यसको IUPAC नेमिङ, IUPAC नेमिङ चाहिँ कमेन्ट गर्नुस् कमेन्टमा है, र पढाइ लेखाइ गर्दै गर्नुस्। अल द भेरी बेस्ट।